गुड मर्निङ साथी हो, आज फेरि दसैँ तिहारको अन्तरालपछि सानो एउटा भिडियो लिएर आएको छु। यस्तै छ, आज चाहिँ बिहानको अहिले 8 बजेको छ। मेरो बाख्राहरू चाहिँ एकदमै खानामा व्यस्त छन्, हेर्नु होला। मेरो अस्तिको सानसानो बोकाहरू अब 12-15 किलोको भएको छन्, यहाँ हेर्नु होला यिनीहरू सबै। अनि आजभोलि चाहिँ घाँसको एकदमै सर्टेज छ, अब 2 महिनाको लागि चाहिँ हामी एकदमै यसरी पराल धेरै हाल्छौँ र घाँस अलिअलि मात्र हाल्छौँ, होइन, यस्तो खालको खाना दिन्छौँ हामी। मेरो बाख्राहरू हेर्नु होला, मस्त खाइराखेका छन्, होइन। अनि हामीले हिउँदको सिजनमा घाँसको एकदमै सर्टेज हुनाले हाम्रो बाख्रालाई चाहिँ हामी धेरै मात्रामा पराल खुवाउँछौँ अहिले चाहिँ, र घाँसको चाहिँ कम मात्रा हुन्छ, होइन। अनि यता पनि हाम्रो बाख्राहरू मस्त खाइरहेका छन्। अलमोस्ट मेरो बाख्राहरू चाहिँ अब ब्याउनेको तर्खरमा छन् सबैजना, होइन, एकदमै नेक्स्ट मन्थमा चाहिँ मेरो बाख्राहरू सबै ब्याउँछन् एकदमै। अहिले चाहिँ जहिले मेरो जाडोमा ब्याउँछ धेरै जस्तो बाख्राहरू, होइन। अनि यसरी घाँस खाइरहेका छन् नि, तपाईँकोतिर कस्तो छ? हाम्रो बलबहादुर पनि यहाँ खाना खाँदैछ, यसलाई चाहिँ अहिले मैले सारेको छु उतापट्टि धेरै पोखाउने भएर, होइन। यस्तै छ साथी हो, अनि तपाईँहरूतिर के छ कस्तो छ है? एकछिन म बाहिर पनि जाउँ ल, यो भित्री पार्ट भयो। अब यो सुक्खा मौसम छ है, एकदमै सुक्खा लागेको छ। हेलो, अनि यतातिर पनि छ मेरो, खाँदैछु चिचिट ओए खटाहरू। र यहाँ पनि बाहिर पोक्सेमा यहाँ पनि खाँदैछन् है, सबैजना खाँदैछन्। र यतापट्टि पनि खाँदैछ, ओए किन पोखाएको, किन पोखाएको, यहाँ पनि छ है। यस्तै छ, औ साथीहरूतिर के छ कस्तो छ है? आजभोलि अलिकति बिजी भएको नाताले त्यति धेरै भिडियो पनि बनाउनु पाइँदैन। ओ पाङ्ग्रु किन पोखाएको, भित्र हाल न यो, यस्तो खान्छ है। ऐ नगर नगर, अलराइट अलराइट। आज भोलि खाऊ न खाऊ, आइज आइज। Nah.